Title sponsor Himalayan Bank Limited. Powered by Nabil Bank. Sangai Agi. तथ्यमा टेकेर सत्यको खोजी. नमस्कार, स्वागत छ खबर अन्वेषणमा. म धीरज बस्नेत. दर्शकवृन्द, देश कर्मचारी र सुरक्षाकर्मीलाई तलब समेत खुवाउन नसक्ने अवस्थाबाट गुज्रिराखेको छ. हजारौं पूर्व कर्मचारी र शिक्षकलाई सरकारले पेन्सन समेत दिन सकिरहेको छैन. जेलका कैदीलाई एक छाक खान खुवाउन समेत धौ धौ हुँदै गएको छ. आम नागरिकको कुरै नगरौं, महँगीले किलकिलो समातेपछि कैयौंले छाक नै काट्न सुरु गरेका छन्. दैनिक 2500 भन्दा धेरै नेपाली परदेशी रहेका छन्. देश यो स्तरको आर्थिक संकटबाट गुज्रिरहँदा यहाँ ऋणको भारी बोकेर हुँदा खाँदाको सडक भत्काइएको छ. पुनः पिच गर्ने भन्दै करोडौं रुपैयाँको होम हालिएको छ र सडक अलपत्र पारेर छाडिएको छ. कुरा कलंकी-बल्खु सडक खण्डको हो, जहाँको सडक न भत्किएको थियो न त भासिएको थियो. तर विश्व बैंकले यही खन भनेर ऋण दिएपछि र करोडौंको सेटिङ भएपछि सडक भक्का भक्क खनियो. कतिसम्म भने पारीको सडक अलपत्र छाडेर वारीको सडक 34 करोड रुपैयाँ स्वाहा बनाउँदै डोजर लगाइयो. अहिले चरको विरोध भएपछि अलपत्र बनाएर छाडिएको छ सडकलाई. बाँकी हेर्नुहोस् यो रिपोर्टमा. ऋणको पैसामा नेपालमा कुन हदसम्मको मन परिचल छ, त्यसको उदाहरण हो कलंकी-बल्खु सडक खण्ड. 3 वर्ष अघि मात्रै 34 करोड खर्च गरेर बनाएको कलंकी-बल्खु सडक खण्डको चिल्लो सर्भिस लेन एकाएक डोजर लगाएर भत्काइयो. 5 इन्च बाक्लो पिच सहितको यो चिल्लो सडकमा कहीँ कतै समस्या थिएन, चर्किने भत्किने केही भएको थिएन. तर विश्व बैंकबाट ऋण पाएपछि ऋणको पैसा सक्न हुँदा खाँदाको यति चिल्लो सडक चैतको पहिलो सातातिर डोजर लगाएर भत्काइयो. सडक भत्काएको मात्रै छैन, वैशाखभित्रै बनाइसक्ने भनिएको सडक कहिले बन्छ अत्तो पत्तो नहुने गरी अलपत्र पारिएको छ. बर्खायाम सुरु भएसँगै दिनहुँ पानी परिरहेको छ. ठेक्का लगाउने सडक डिभिजन कार्यालय काठमाडौँ चुपचाप बसेको छ. ठेकेदार फिल्डमा देखिन छाडेको छ र सडक यो हबिगतको बनाएर छाडिएको छ. आर्थिक रूपमा टाँट पल्टिँदै गएको छ, तर विडम्बना भइराखेको सडक भत्काएर यहाँ कमिसनको खेल चल्छ. यो सडक 1.5 महिना अघिसम्म ठिकठाक थियो, तर 1.5 महिना अघि भत्काइएको यो सडक पुनः बनाउने भन्दै भत्काइएको यो सडकको हबिगत यस्तो छ. बर्खा सुरु भएको छ, हरेक दिन यसै गरी झरी परिराखेको छ. अब यो सडक कहिले बन्छ त्यसको कुनै अत्तो पत्तो छैन. 3 वर्ष अघि मात्रै 34 करोडमा बनाइएको यो चिल्लो सडक अहिले भत्काएर 37 करोड रुपैयाँ खर्च गर्दै पुनः बनाउने भनिएको छ. विश्व बैंकले ऋण दिएपछि त्यही ऋणको पैसामा कमिसन भेटेपछि सडक कार्यालयले यसरी यो सडक ठेक्कामा लगाएको थियो पुनः बनाउने भन्दै. तर अब कहिले बन्छ त्यसको कुनै अत्तो पत्तो छैन. अर्थात् यहाँ सडक बनाउने नाममा पनि भत्काउने नाममा पनि हरेक पटक कमिसनको खेल चल्छ. त्यसको एउटा उदाहरण यो सडक हो. देश आर्थिक संकटमा फस्दै गएका बेला ऋणको पैसामा मनमौजी गर्न खोजेको भन्दै विरोध भएपछि सडक डिभिजन कार्यालय काठमाडौँ भत्काएको सडक अलपत्र बनाएर चुपचाप बसेको छ. वैशाखभित्रै बनाउने भन्दै भत्काएको सडक हिलाम्मे बनाएर छाडिएको छ. यो सडक कहिले बन्छ? यो प्रश्नको जवाब सडक डिभिजन कार्यालय काठमाडौँसँग छैन. सडक बनाउनुको साटो बरु अहिले सडक डिभिजनका हाकिम पानीको मूल भेटियो परीक्षण गर्दैछौँ भन्ने जवाब दिएर बसिरहेका छन्. जुन अध्ययन अनुसन्धान गरेर चाहिँ त्यो प्रोजेक्ट चाहिँ डेभलप भएको थियो नि, त्यो पछि अनुसन्धान गरेको भन्दा पनि थोरै फरक किसिमको चाहिँ दुई चारवटा पीठ खन्दाखेरि त्यहाँ दुईवटा तीनवटा जति प्रब्लमहरु थपियो। फर एक्जाम्पल कस्तो थपिया छ भने नि एउटा त धेरै तल चाहिँ को तलको चाहिँ यो सडक सतह भन्दा तलको चाहिँ एक्जिस्टिङ चाहिँ जुन चाहिँ ग्राउन्ड छ त्यसको चाहिँ नेचर हेर्दाखेरि कालो माटोहरु बढी देखियो र अर्को चाहिँ तपाईले त्यहाँ दुई चारवटा खाल्डा खनेको देख्नु भयो होला हैन। दुई चारवटा खाल्डा खन्दाखेरि के थियो भन्दा त्यो चाहिँ सटेन चाहिँ 50-60 सेन्टिमिटर तल जाँदाखेरि चाहिँ पानीहरु मूल फुटेको देखियो हैन। मूल फुटेको देखिसकेपछि अब यो त फेरि थप अनुसन्धान गर्न पर्यो। जस्तो मूल फुटेको देखिसकेपछि ती मूल फुटेका चाहिँहरुलाई पीठहरु अझ त्यो एक ठाउँमा मात्र देखेपछि अर्को ठाउँमा खन्न पर्यो। अर्को ठाउँमा दुई तीनवटा चेक गर्न पर्यो। सबै सडक खनेर त सकिने होइन। स्याम्पलको रुपमा दुई तीनवटा पीठ खनेर त्यसलाई चाहिँ हामीले चाहिँ 7-8 दिनसम्म कन्टिन्यु त्यो पानीहरु फालेर 24 घण्टा हेर्दाखेरि चाहिँ अहिले पनि हामी त्यसैको छलफल गर्दै थियौ। त्यो पानी सुकेन। नसुकेपछि के हुन्छ भने नि भित्र चाहिँ पानी चाहिँ भित्र मूल फुटिरहने माथि सडक चाहिँ बनाइरहने यो भने त्यसमा भन डिफेक्ट आउन सक्छ भने यसको चाहिँ के भने यसको चाहिँ अर्को टेस्ट पनि गरौँ भनेर थप टेस्टको लागि गएको छ। बेसमेन्ट फेलियर भएको भन्दै कलंकी देखि बल्खु सम्मको 2600 मिटर दूरीको सर्भिस लेन भत्काइएको थियो। जुन सडक बनाउनुको साटो अनेकन बहाना बनाएर अल्मल्याउन खोजेपछि स्थानीय आक्रोशित बनेका छन्। स्थानीयको आक्रोश यसकारण पनि स्वाभाविक देखिन्छ कि बनाउनु पर्ने पारीको सडक वर्षौंदेखि यो हबीगतमा अलपत्र बनाएर छाडिएको छ। करिब 5 वर्षदेखि यो सडकको हालत यस्तै छ तर वारीको हुँदा खाँदाको सडक पुनः बनाउने भन्दै भत्काएर अलपत्र पारिएको छ। अनि किन नहुने स्थानीय आक्रोशित। स्थानीयको प्रश्न छ देश टाट पल्टिदै गएका बेला बजेटको दुरुपयोग गर्दै यो के रमिता देखाएको। धुलो खाना खाना पहिला अलि हैरानी भइरा थियो। त्यसपछि फेरि तपाईको यो पिच भएको बाटोलाई भत्काएर फेरि धुलोले खुवाइरा छ। अलि बर्खा लागिरा तपाई हिलो चिप्लो यतिको छ तैपनि हामीलाई चाहिँ शास्ति नै भइरा छ। किन भइरा छ भन्दाखेरि पनि तपाईको बनाउने मर्मत गर्नु पर्यो। काममा पनि मर्मत गर्नु पर्यो त। भत्काएर तपाई त्यतिकै छोड्दिनी अनि लथालिङ बनाइदिनी खाल्डो पारा छोड्दिनी अनि धुलो त्यतिकै उडिरा हुन्छ। गाडीहरुको पुर्सा त्यतिकै हुन्छ। अनि हामीलाई चाहिँ जहिले पनि शास्ति नै हुने रहेछ। सिधा देखेको कुरा नि तपाईको। हामी त्यतै हाम्रो के नेपाल देश के एकदम धनी राष्ट्र देश त होइन नि। यो त ऋण लिएर काम गरिरहेछ। अलि यो पनि 37 करोडको ऋण विश्व बैंकसँग ऋण लिएर काम गरिरहेछ भनेपछि तपाईको यो भएको पिच किन भत्काएको गुडिरहेको बाटो किन भत्काएको। ठीक छ कोही कोही ठाउँमा भत्केको होला पिच पाल परेको होला त्यसलाई रिपेयरिङ गर्न भनेको सर्टेन पोर्सनमा ऋण गोलो बनाएर कतिसम्म चाहिन्छ त्यसलाई फिलअप गर्न सक्दैन। हामीले काम गर्न सकिन्न के हामीले पुरै भत्काउने हो। त्यस्तो भने चाहिँ पुरा नेपालको बाटो भत्काउनु पर्ने भयो। पहिला भन्दै थिए कि अब सरकारले चाहिँ 1 वर्षको चाहिँ एउटा बाटो के एउटा चाहिँ पोखरी खन्नलाई चाहिँ बजेट ल्याउने फेरि पोखरी पुर्नलाई बजेट ल्याउने भन्ने सिस्टम थियो भन्थे पहिला। साँच्चै यो हेर्दाखेरि त्यस्तै लाग्छ कि किनभने अब एकपटक राम्रो बाटो छ यसलाई भत्काउनलाई बजेट ल्याउने हैन। पहिला बनाएको थियो जति राम्रो थियो त्यतिखेर चाहिँ बजेटमा त्यतिखेर पनि कमिसनको चलखेल भयो र अहिले फेरि भत्कायो फेरि यसमा पनि कमिसनको चलखेल भन्दाखेरि यस्ता अनेकौं घटनाहरु यस्ता चाहिँ बिग्रेका बाटाहरुमा पनि कमिसनको चलखेल हुन्छ भने हाम्रो नेपाल कसरी चाहिँ प्रगतिको बाटोमा अगाडि बढ्छ। जानकारी बिना अकस्मात आएर भत्काइदिएसकेपछि पनि तपाईको बैशाख भन्ने सिद्ध्याउँछु भन्थे त्यो बेला ठेकेदारले। अब अहिले तपाईको बैशाख सिद्धिन लागिसक्यो। हामी अब बसेर धुलो धुवा कति खाने हैन भन्दाखेरि पनि अब तपाईको यिनीहरुको अब मुद्दा परेछ के परेछ भन्दैछन्। अब यो झन् त्यो भएपछि झन् लम्बिने भयो कुरो। अब त्यो माथि कुरो हामीलाई त्यति जानकारी भएन हैन। हामी यहाँ लोकल बस्नेहरूले त तपाईँको दिनभरि धुलो खाएर धुवा खाएर यसरी भन्छ हिलो खाएर कति दिन त्यसले बस्ने एक्सिडेन्टहरु भइरहेछ नि कारणले गर्दाखेरि कति हैन। अब हामीले गर्ने के भन्नुस् त। अब सडक डिभिजन कार्यालय काठमाडौँले भत्काएको यो सडक 3 वर्ष अघि मात्रै चक्रपथ सुधार आयोजनाले 34 करोड 17 लाख 70 हजार रुपैयाँ खर्चेर निर्माण गरेको थियो तर सो पैसा बालुवामा पानी हाले सरह बनाउँदै सडक कार्यालय काठमाडौँले झन्डै 14 करोड रुपैयाँमा नयाँ पिच गर्न लागेको छ। यद्यपि यो काम कहिले सकिने हो त्यसको कुनै टुङ्गो छैन। त्यसो त कलंकी-बल्खु सडक खण्ड मात्रै होइन बालकुमारी कोटेश्वर सडकमा समेत डोजर चलाउने तयारी गरेको छ। त्यस अनुरूप ठेक्का समेत लगाइसकेको छ। यो बालकुमारीदेखि कोटेश्वर जाने सडक खण्ड हो अर्थात् चीन सरकारले बनाइदिएको यो चक्रपथ अन्तर्गतको सर्भिस लेनमा छौँ हामी। जुन सर्भिस लेनमा काहीँ कतै कुनै समस्या छैन न कतै दबिएको छ न कतै चिरिएको छ। हुँदा खाँदैको यति राम्रो सडक एकाएक भत्काउन खोजिँदैछ। कलंकीदेखि बल्खुसम्मको सडकको हालत जस्तो बनाइएको छ यहाँको हालत पनि त्यस्तै बनाउन खोजिएको छ र 37 करोड रुपैयाँको ठेक्का लागिसकेको छ। कलंकीदेखि बल्खुसम्मको सडक जसले जिम्मा लिएको त्यही ठेकेदार कम्पनीले यो सडक पनि भत्काउँदैछ। अर्थात हुँदा खाँदैको चिल्लो सडक भत्काएर 37 करोड रुपैयाँ तो पनि विश्व बैंकसँग लिएको ऋणको पैसा स्वाहा बनाउने गरी यहाँ होम हालिदै छ यो अभावका बेला बजेटको। सडक डिभिजन काठमाडौँले बल्खुदेखि कलङ्कीको 2.6 किलोमिटर सडक, बालकुमारीदेखि कोटेश्वरसम्मको 1 किलोमिटर सडक सहित अन्य सडक खण्डका सडक समेत गरी कुल 12.81 किलोमिटर सडक कालोपत्रे गर्नका लागि प्याकेजमै 37,49,364 रुपैयाँमा ठेक्का लगाएको छ। यो ठेक्का एकलौटी रूपमा वर्ल्ड वाइड पीआरएस के जेबीले पाएको छ। अधिकांश चीन सरकारले बनाइदिएको र केही नेपाल सरकार आफैले बनाएको यो बाटो भत्काउन नेपाल सरकारको 30% र विश्व बैंकको 70% पैसा परेको छ। त्यसो त विश्व बैंकले यो पैसा अनुदानमा दिएको पनि होइन, नेपाल सरकारले तिर्नुपर्ने गरी ऋण दिएको हो, जुन ऋणको दुरुपयोग गर्दै मुलुक आर्थिक संकटमा फस्दै गएका बेला यसरी भइराखेको सडक खनेर बीचमाथि बीच बनाउने काम भइरहेको छ। त्यसलाई पनि यतिखेर अलपत्र बनाइएको छ। विश्व बैंकले बनाइदिन खोजेको भन्दै ऋणको पैसामा यो हदसम्मको मनपरी किन गरेको यसको प्रश्न जवाब सडक कार्यालयसँग छैन। वर्ल्ड बैंकको पैसा निकासा भन्ने नै हुँदैन, डिस्बर्समेन्ट हो, हैन गभर्नमेन्टले चाहिँ काम गर्ने डिस्बर्स गर्ने हो। त्यो पैसा त अझ हामी कहाँ त आकै छैन, हैन भन्नु हैन, त्यो पैसा हामी कहाँ चाहिँ त्यो उनै भएको छैन, निकासा नै भएको छैन। काम गर्ने पछि गभर्नमेन्टले चाहिँ यो रिम्बर्स माग्छ के, रिम्बर्स माग्छ पैसा, त्यसको निकासा कार्य पैसा भुक्तानी नै के अरे ऊ निकासै भएर हामी कहाँ त ऊ समेत सिस्टममा समेत आएको छैन। ऋणको पैसा कहाँ प्रयोग गर्ने यो हाम्रो आवश्यकता र सरकारको निर्णयमा भर पर्नुपर्ने हो, तर यहाँ विश्व बैंकले जहाँ भनो त्यही पैसा लगानी गरिदिनुपर्ने भइरहेको सडक समेत भत्काएर पुनः बनाउनु पर्ने गरी जबरजस्त निर्णय लाद्न खोजेको छ। अर्कोतिर ऋणको पैसामा समेत यहाँका कर्मचारीले कमिसनको खेल चलाइरहेका छन्। होइन भने अन्य कैयौं सडक वर्षौंदेखि अलपत्र हुँदा समेत नदेख्ने तर हुँदा खाँदाको चिल्लो सडक भत्काउनु पर्ने किन हुन्थ्यो? त्यो माथि बिना प्रतिस्पर्धा एउटा कम्पनीको आवेदन परेको भरमा त्यसैलाई किन दिइन्थ्यो? यसले कमिसनको खेलको मात्रै पोल खोलेको छैन, नेपालमा ऋण दिने दात्री निकायहरू कसरी हाबी हुन्छन् भन्ने कुरा पनि वाङ्गै पारेको छ। नेपालको विकासमा दात्री निकायहरू कसरी हाबी हुन्छन्, कुन स्तरको दबाब दिन्छन् र तिनले जे भन्यो त्यही गर्न कसरी बाध्य पार्छन्, त्यसको नमुना हो कलङ्की बल्खु सडक खण्ड। नेपालका कैयौं सडक वर्षौंदेखि अलपत्र छन्। काठमाडौँ प्रवेश गर्ने मुख्य नाकाहरू नै बेबारिसे छन्। त्यतातिर ध्यान नदिने, हुँदा खाँदाको बाटो भत्काऊ भन्दै ऋण दिने, यो कस्तो दबाब हो? यो के तरिकाको सहयोग हो? कसैले दिएको ऋण नेपालको आवश्यकता र सरकारको निर्णय अनुरूप खर्च हुनुपर्ने हो, तर यहाँ ऋण दिनेको इच्छा अनुसार खर्च हुन्छ। अझै कमिसन पाउने भएपछि कर्मचारीहरू सहजै यस्ता इच्छाहरू पूरा गरिदिन्छन्। कलङ्की बल्खु सडकमा कर्मचारीले चाहिँ कसरी गरे घोटाला त्यो देखाउने छौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी दात्री निकायको दबाबमा भत्काएर अलपत्र पारिएको कलङ्की बल्खु सडक र त्यहाँ दबिएको भ्रष्टाचारको खुलासा गरिरहेका छौँ। ऋण दिने र यही काम गर भनेर दबाब दिने दात्री निकायहरूको दबदबा जुन स्तरको छ, यहाँ कर्मचारीहरूको कमिसनको खेल त्यो भन्दा चर्को छ। कतिसम्म भने कुनै एउटा ठेकेदारलाई पोस्ने गरी एउटा मात्रै आवेदन पर्दा समेत ठेक्का सदर गरिएको छ। कमिसनको सेटिङ मिलेपछि हुँदा खाँदाको सडक भत्काएर 3 वर्ष अघि बनाएको 34 करोड रुपैयाँ स्वाहा बनाउँदै सडक नै तहस नहस बनाइएको छ। हेर्नुहोस्, राज्यलाई हानि पुग्ने गरी कसरी दिइएको छ कलङ्की बल्खु सहितको सडक निर्माणको ठेक्का वर्ल्ड वाइड पीआरएस के जेबीलाई। यो रिपोर्टमा बजेट अभावको बहाना बनाउँदै पारिपट्टिको सडक वर्षौंदेखि अल्पत्र छ, तर वारीपट्टिको हुँदाखादाको चिल्लो सडक भत्काएर यो हकीकत बनाइएको छ। यस्तो किन गरियो? यो पछाडिको मुख्य कारण थियो विश्व बैंकको दबाब र कर्मचारीको कमिसनको खेल। विश्व बैंकले चक्रपथको यही सडक खन्न पुनः बनाउन भन्दै ऋण दिएपछि र सडकका कर्मचारीले त्यही ऋणमा कमिसनको खेल चलाउन पाउने भएपछि हुँदा खाताको बाटो भत्काइएको थियो। कमिसनको खेल चलाउन चाहिँ सडकका कर्मचारीले कसरी खेलेका रहेछन् भने बिना प्रतिस्पर्धा वर्ल्डवाइड पीआरएस के जेबीलाई ठेक्का दिएका रहेछन्। संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय सडक डिभिजन कार्यालय काठमाडौँले प्रतिस्पर्धालाई नै निषेध गरेर सेटिङमा एउटा फर्मलाई मात्रै सहभागी गराई ठेक्का दिएको भेटिएको छ। जबकि सार्वजनिक खरिद नियमावली 2064 को नियम 31 मा स्वदेशी बोलपत्र दाताहरू बीच प्रतिस्पर्धा गर्ने व्यवस्था गरिएको छ। एक मात्र फर्मले प्रस्ताव पेश गरेकोमा प्रतिस्पर्धा नै नहुने भएपछि उक्त कार्यालयले उक्त बोलपत्र रद्द गरी अर्को बोलपत्र आह्वान गर्नुपर्थ्यो। तर डिभिजन कार्यालयले त्यसो नगरी राज्यले घाटा लाग्ने गरी ठेक्का दिएको पाइएको छ। त्यति मात्र होइन, सडक डिभिजन काठमाडौँले उक्त ठेक्का आह्वान गर्दा लागत अनुमान रकम नै तोकिएको थिएन। लागत अनुमान नै नतोकिएपछि ठेकेदारले जे जति रकम प्रस्ताव गरे पनि ठेक्का पाउने भएकाले ठेकेदारलाई फाइदा पुग्ने गरी ठेक्का आह्वान हुनुले पनि यहाँ अनियमितताको गन्ध आउँछ। सार्वजनिक खरिद नियमावली 2064 को दफा 15 मा लागत अनुमान अद्यावधिक गर्नुपर्ने बारे उल्लेख छ, जसको उपदफा 2 मा लागत अनुमान अद्यावधिक नगरी सार्वजनिक निकायले सिलबन्दी दरभाउ पत्र र बोलपत्र आह्वान गर्न नपाइने व्यवस्था गरेको छ। तर सडक डिभिजन काठमाडौँले यी नीति नियमको धच्ची उडाउँदै कुनै एउटा ठेकेदारलाई पुष्टि गरी सबै काम सेटिङमा गरेको स्पष्ट देखिन्छ। तर सडक डिभिजन कार्यालय काठमाडौँले भने सबै काम नीतिगत ढङ्गबाट गरेको दाबी गरेर आम जनतादेखि मिडियासम्मको आँखामा छारो हाल्न खोज्दैछ। होइन, त्यस्तो ऐन नियम कानुनमा हेर्नुहोस् न, तपाईँले ऐन नियम खरिद सार्वजनिक खरिद ऐन नियम कानुनले जे भन्छ त्यो बाहेक अरू त केही गर्न मिल्दैन। तपाईँ भने मिल्दैन, तपाईँ यो चेयरमा बस्नुभयो भने कसैलाई रिजेक्ट गर्न मिल्दैन। पास भएकोलाई पासै भन्नु पऱ्यो, फेल भएकोलाई फेलै भन्नु पऱ्यो, होइन। र सार्वजनिक खरिद ऐन नियमले के भन्छ, एउटा सिँगै चाहिँ परेको खण्डमा चाहिँ रिजेक्ट गर्ने भन्ने छैन। त्यो कहाँ लेखाएको छ मलाई देखाइदिनुहोस् त, प्लिज गयो हेरेर देखाइदिनुहोस् न, देखाइदिनुहोस् मलाई देखाइदिनुहोस्। त्यो तपाईँले देखाउनु भयो भने अहिले अनि कुराहरू आउँछ। कहाँ लेखाएको छ? बरु लेखाएको छ एउटा मात्रै परेको खण्ड पर्यो भनेर न्यू पारेर चाहिँ क्यान्सल गर्न पाइँदैन भनेर लेखाएको छ। त्यो चाहिँ बरु लेखाएको छ पाइयो, होइन। एउटा मात्रै परेको बानाबाजीमा चाहिँ फेल गर्नु के अरे रिजेक्ट गर्न पाइँदैन भनेको छ, पास गर्न पाइयो पाइयो पाइयो। सडक डिभिजन काठमाडौँको अनुसार 5-5 वर्षमा सडकको स्तर उन्नति गर्नुपर्ने भएकाले सडक भत्काएको हो भन्छन्। यदि 5-5 वर्षमा सडक मर्मत गर्नुपर्छ भने बनाउनै पर्ने सडक चाहिँ कति वर्षमा बनाउनुपर्छ? यो प्रश्नको जवाफ कार्यालयसँग छैन। मुलुक आर्थिक सङ्कटमा फस्दै गएको बेला 4 वर्ष अघि मात्रै बनाएको सडक पुनः भत्काएर मर्मतको नाममा बजेट खर्च गर्नुमा केही गडबडी र आर्थिक चलखेल भएको हुन सक्ने विज्ञहरूको आशंका छ। सडक मर्मत हुनु स्वाभाविक प्रक्रिया हो, तर अन्य ठाउँमा बनाउनु पर्ने सडक नबनाएर भइराखेको चिल्लो सडक भत्काउनु र ठुलो रकम खर्च गर्नु यो देशको हितमा नभएको विज्ञहरूको बताउँछन्। पिच भनेको त करिब त्यो सडकको पुरा निर्माणको त्यो एउटा चाहिँ 10% मात्रै हो त्यो पिच भनेको, बाँकी 90% अरू कामहरू हुन्छ त्यो। त्यसकारणले त्यो 10% कामलाई नै एकदम हाइलाइट गर्ने कुरा जुन अहिले चलेको छ पपुल्यारिटीको लागि त्यो ठिक होइन। सडक पिच गर्दैमा कसैले चाहिँ पपुलर हुने कुरा होइन, त्यो सडक पिच हुनु ठुलो कुरा भएन। सडक कतिको बलियो भन्यो, कतिको दिगो भन्यो, सडकको त्यो जमिन कतिको बलियो छ त्यो कुरा इम्पोर्टेन्ट छ। पिच बनाए त जहिले गरे पनि हुन्छ नि, त्यहाँ मुख्य कुरा त त्यहाँ गाडी 12 महिना गाडी चल्न सक्नु पऱ्यो। त्यसले गर्दाखेरि त्यो अहिले समुदाय स्तरबाट पनि एकदमै हतार गरिदिने, पिच गर्नको लागि दबाब दिने, अरू काम त्यहाँ सम्पन्न भएकै हुँदैन, होइन, पूर्व तयारी भएकै हुँदैन। अर्को कुरा चाहिँ स्थानीय राजनीतिक कार्यकर्ताले पनि आफ्नो पपुल्यारिटीको लागि निर्माण कम्पनीलाई दोष दिने, निर्माण कम्पनीले पनि आफ्नो क्षमता अनि विचार नगरिकन यो सडकको काम म गर्न सक्छु कि सक्दिनँ भनेर अनिखेरि टेन्डर हालिदिने अनि टेन्डरमा लो बिड गरिदिने, यस्ता कामले गर्दाखेरि त्यसमा अब धेरै सबै पक्षहरू जो सरकारवाला सबैको यसमा चाहिँ दोष छ। त्यहाँ कुनै एउटालाई मात्रै दोष लाएर उम्किन सक्ने अवस्था चाहिँ छैन। समग्रमा चाहिँ यो सडक निर्माणमा जति चाहिँ सरकार, राजनीतिक कार्यकर्ताहरू, स्थानीय के अरे निर्माण व्यवसायीहरू सबैले विचार गर्नुपर्छ कि हामीले यो देशमा दिगो सडक बनाउने कि नबनाउने, हर एक वर्ष चाहिँ 6 महिना में तालतुल गर्ने सडक मात्रै बनाएर देश को चाहिए जुन ठूलो हाम्रो चाहिँ एउटा दुर्लभ चाहिँ हाम्रो चाहिँ अब ऋणबाट ल्याएको पैसा भन्नु सता हाम्रो चाहिँ करदाताको पैसाको चाहिँ दुरुपयोग यसरी हुन दिने कि नदिने भन्ने सोच्नु पर्ने हुन्छ। पहिलो कुरा जुन सडक बनाउनु पर्ने नै थिएन त्यो सडक बनाउने भन्दै काम सुरु गरिएको छ। दोस्रो कुरा वर्षायाममा भत्काएर अहिले यसरी फेरि अल्पत्र पारेर छोडिएको छ। जब भयो राति तब बुढी ताती भने चाहिँ जब बर्खा लाग्यो तब सडक बनाउने भन्दै काम अघि बढाइएको छ। बर्खायाममा बन्ने सडकको अवस्था कस्तो होला, यसको गुणस्तर कस्तो होला, यसभन्दा अघि बनेका र नेपाली ठेकदारहरूले बनाएको सडकको अवस्थाले प्रश्न पारिसकेको छ। बनाएको एक महिना नपुग्दै सडक भाँसिएको र पिच उक्किएको घटनाहरू धेरै छन्। यहाँ दात्री निकायले दिएको रकमको दुरुपयोग होइन, सबैको मिलेमतोमा दुरुपयोग गर्दै ठुलो आर्थिक चलखेल भएको सहजै बुझ्न सकिन्छ। तर यहाँ अहिले जुन तपाईले जुन उदाहरण दिनुभयो त्यो उदाहरण मलाई के लाग्छ भने त्यो जुन सर्भिस लेनमा जति त्यसको जुन माटो परीक्षण गर्नुपर्थ्यो त्यो माटोको परीक्षण नगरीकन र त्यो परीक्षण नगरीकन त्यहाँ सडक चाहिँ हतारमा बनाउँदाखेरि त्यो अवस्था आएको हो। किनभने माटो कमजोर छ भने त्यो माटोलाई बलियो बनाउनको लागि थप त्यसमा संरचनाहरू थप त्यसमा इन्जिनियरिङ डिजाइनहरू गर्नुपर्छ, त्यस्तो नगरिनाले त्यो भएको जस्तो लाग्छ मलाई। हामीले प्राथमिकता क्रममा हाम्रा चाहिँ एकदमै अब धेरै अब बाहिरका राजमार्गहरू छन्, राष्ट्रिय राजमार्गहरू छन्, महत्त्वपूर्ण सडकहरू छन्। ती सडकहरू राजमार्गमा पनि धेरै पहिरोहरू गएका होलान्, अरू समस्या होलान्, त्यसमा प्राथमिकता दिएर अहिले यो काठमाडौँको सडकलाई कम प्राथमिकता दिए पनि हुन्थ्यो। मेरो विचारमा त्यो काठमाडौँको सडकले बढी प्राथमिकता पाउनुपर्ने कारण म देख्दिनँ हैन। हाम्रो रणनीतिक अरू सडकहरू पनि छन् जसलाई मर्मत गर्नुपर्ने, त्यो गर्दा हुन्थ्यो। तर अब सडक विभागले त्यसलाई किन प्राथमिकतामा राखे? देशकै राजधानी प्रवेश गर्ने मुख्य नाकाहरूको अवस्था वर्षौँदेखि कन्द बिजोग छ। चक्रपथकै अर्को खण्डको हरि बिजोग छ। तर बनाउनै नपर्ने सडकमा ऋणको पैसा ओइराइएको छ। बनाउनै पर्ने सडक नबनाउँदा दुर्घटना बढ्दै गएको छ। नागरिकले भनि नसक्नुको शास्ति पाइरहेका छन्। जनताको दुःख भाडमा जाओस्, जसले जति शास्ति पाए पनि पाओस् भने जसरी बसेको सडक कार्यालयले एकाएक बनाउनै नपर्ने सडकमा को नाटक मञ्चन गर्नुलाई जो कोहीले भन्न सक्छ यहाँ खेल चलिरहेको छ, करोडौं लेनदेनको खेल। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी कमिसनको चक्करमा कलङ्की-बल्खु सडक भत्काएर देखाएको रमिता र वर्षौंदेखि बन्न नसकेको चक्रपथको हविगत देखाइरहेका छौं। बनेको चक्रपथ भत्काउन सुरु गरेको सडक कार्यालयले वर्षौंदेखि अलपत्र रहेको चक्रपथको दोस्रो खण्ड बनाउन भने चासो नै दिएको छैन। झन्डै एक दशकदेखि कलङ्कीदेखि चाबेलसम्मका स्थानीय धुलो र हिलो सहँदै आएका छन्, तर अझै यो कहिलेबाट बन्न सुरु गर्ने हो त्यसको कुनै अत्तो पत्तो छैन। दात्री निकायले समेत यस्तो ठाउँमा चासो दिएका छैनन्। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। चक्रपथ विस्तारको पहिलो खण्डको काम सकिएको 4 वर्ष बितिसक्दा समेत अझै दोस्रो खण्डको कहिले सुरु हुने हो त्यसको अत्तो पत्तो छैन। भइरहेको सडक भत्काउने सडक विभागले वर्षौंदेखि अल्पत्र सडक भने बनाउन चासो नै दिएको छैन। झन्डै एक दशकदेखि कलङ्कीदेखि चाबहिलसम्मको सडकको हविगत यस्तै छ। वर्षामा हिलो र हिउँदमा धुलो सहनु यहाँका स्थानीयका लागि नियति नै भइसकेको छ। अझै कहिलेसम्म सडक यसै गरी अल्पत्र पर्ने हो त्यसको अत्तो पत्तो छैन। दर्शकवृन्द, म अहिले कलङ्कीमा रहेको छु र काठमाडौँको चक्रपथ मध्येको जहाँसम्म 8 लेनको सडक थियो त्यो जहाँसम्म छ र यहाँबाट त्यता चाबहिलतिर कुरा गर्ने भने त्यता 6 लेनमा नै सवारी साधन चलिरहेका छन् र बाँकी 2 लेन विस्तार भइसकेको छैन। 2075 सालमा 10 लेनको बाटो चिनिया पक्षले बनाइदिइसके पछाडि त्यता बाँकी अंशको लागि नेपाल सरकारको तर्फबाट मुआवजादेखि लिएर यहाँका गोठकुवा चिनिका पोलहरू क्लियर गर्नुपर्ने थियो र केही समय अगाडि मात्र नेपाल सरकारले पनि साइड क्लियर गरेको थियो। तर अहिलेसम्म निर्माण सुरु भइसकेको छैन। विभिन्न समयमा चिनिया पक्षबाट यहाँ आएर विस्तृत अध्ययन गरेर प्रतिवेदन तयार गर्न भनेर फर्किएका छन् र अहिलेसम्म पनि फेरि थप योजना लिएर अगाडि आएका छैनन् र युवा यही कारण सरकार को दोस्रो पक्ष शब्दको कारणले गर्दा कहिले बन्नेको एक विवाद छैन जसले गर्दा संसाधनहरु यहाँ बस्ने स्थानीयहरु बर्खामा बिलो र युद्धमा बिलोको शिकार हुनु। चक्रपथको पहिलो खण्डको काम 2075 मंसिरमा सम्पन्न भएको थियो तर 4 वर्ष बित्दा समेत भू आब्जा विवादकै कारण दोस्रो खण्डको काम अघि बढ्न सकेको छैन। बाटोका कारण स्थानीय न उठी हिन्न सक्ने न त बस्न नै सक्ने अवस्थामा छन्। किन यतिका वर्षसम्म काम हुन सकेन स्थानीयमा अन्यलता मात्रै छैन आक्रोश समेत देखिन्छ। उनीहरू भन्छन् देशमा सरकार नै छैन कि कमिसन नमिलेसम्म काम नै नगर्ने कसम खाएका छन्। होइन भने देशको राजधानीको हकीकत यस्तै हुन्छ। कहिलेसम्म हामीले धुलो र हिलो सहिरहनु पर्ने हो? देखिरहेको बुझिरहेको जानिरहेकै हो। यहाँ यस्तो चाहिँ नि भद्रो बोल्छ भन्नु मतलब चाहिँ त्यतापट्टि खाल्डो खनिरहेछ हैन पुर्ने काम गर्दैन पेसेन्जर मतलब चाहिँ बाटोमा हिँड्नलाई कति गाह्रो छ हरेकलाई समस्या छ। ढुलो ढुलो यतिकै चाहिँ नि उडिरा हुन्छ हैन कसैलाई मतलबै गर्दैन। यो त तरिका हैन के। यो कारणले गर्दा धेरै दुःख छ। दुःख नहुने होइन क्यारे। अब बाटो अलपत्र छ ट्रान्सपोर्ट खोल्छ एउटा सटर लिन्छ ट्रान्सपोर्टको सबै माल बाटोमै झार्दिन्छ अनि बाटो बाइकहरु अप डाउन गर्न गाह्रो हुन्छ। बाटो पुरै छेकेर बस्दा हुन्छ। बाटो चिल्लो भइसकेपछि राम्रो हुन्छ सबैजनालाई। एकदम साह्रै यो रोड बिग्रेर हामीहरुको एकदम गाह्रो भयो अनि छिटो बनाउनु पर्यो। यही हामीहरुको कतिको दुःख भएको छ कतिको शास्ति भएको छ नि धेरै दुःख भएको छ। पानी परे पनि मान्छे आउन सक्दैन यता हामीहरुको व्यापार जम्मा पनि। मुआब्जा विवादका कारण लामो समय अलमल र अन्यलमा रहेको सडक विस्तारको काम चाँडै सुरु हुन्छ भन्न भने सडक विभाग अन्तर्गतको चक्रपथ विस्तार आयोजनाले छाडेको छैन तर त्यो चाँडो कतिवटा पात्रो फेरिएपछि आउने हो पत्तो छैन। यद्यपि चक्रपथ विस्तार आयोजनाले अब कुनै अवरोध नआए केही हप्ता भित्रै काम सुरु हुने दाबी गरेको छ तर झन्डै 3 किलोमिटर दूरी छुट्याएर कलङ्कीदेखि चाबहिलको धोबी खोला पुलसम्म 11.6 किलोमिटर सडक विस्तार हुने भए तापनि नारायण गोपाल चोकमा मुआब्जाको विवादले गर्दा पहिलो चरणमा कलङ्कीदेखि वसुन्धरासम्म मात्र सडक निर्माण हुने भएको छ। कलङ्कीदेखि वसुन्धरासम्मको दूरी जम्मा 8.4 किलोमिटर मात्रै छ। नारायण गोपाल चोक स्थित घर तथा डहराको मुआब्जा विवाद हुँदा कलङ्कीदेखि धोबी खोला गोपी कृष्ण हल नजिकको पुलसम्म सडक विस्तार छोडिएको हो। मुआब्जाको कुरा धेरैजनाले चाहिँ कन्फ्युजन भएको जस्तो लाग्छ। अब हाम्रो उसम्म पुग्दैन धोबी खोलासम्म नभएर हाम्रो वसुन्धरासम्म मात्रै हो एग्रिमेन्ट भएको। महाराजगञ्जको पनि यदि मुआब्जा धेरै टुङ्ग्याउन सकेको भए हामीले चीन सरकारलाई चाहिँ रिक्वेस्ट गरेर त्यति त्यो बाँकी 2.2 किलोमिटर पनि एक्सटेन्ड गरिदिनुहोस् भन्न सकिन्थ्यो। दूरी छुटेको होइन एग्रिमेन्ट भएकै वसुन्धरासम्म हो तर बाँकी हाम्रो जम्मा 2.2 किलोमिटर मात्रै बाँकी रहने अवस्था हुँदा यदि हाम्रो त्यो पनि क्लियर भएको भए चाहिन्छ यसमै भियो गरेर अथवा केही गरेर त्यसलाई एक्सटेन्ड गरौँ भन्न सकिन्थ्यो। चाँडै काम सुरु गर्ने भन्दै फिल्ड क्लियर गर्न सडकका कर्मचारी खटिएका छन्। कलङ्कीदेखि वसुन्धरासम्म मात्रै भए पनि सडक विस्तार गर्ने भन्दै अहिले बिजुलीको पोल सार्ने ढल हाल्ने काम मन्दिर हटाउने काम भइरहेको छ। यसअघि कोभिड-19 र अरू विभिन्न कारणले गर्दा काम सुरु हुन नसकेको बहाना गरिएको थियो। यसअघि दोस्रो चरणको सडक खण्डमा स्वयम्भूको सडक छेउमा रहेको बुद्धको मूर्ति तथा अन्य चैत्यलाई हटाएर सडक विस्तार गर्न खोजेपछि स्थानीयले अवरोध गर्दा विवाद भएको थियो तर अहिले त्यस क्षेत्रमा बुद्धको मूर्तिलाई यथास्थितिमै राखेर सडकको डिजाइन नै परिवर्तन गरेर निर्माण कार्य अगाडि बढाउने भएको छ। अब बीचमा पनि हाम्रो रुखहरू थुप्रै थिए त्यस सायद अनि सँगै बिजुलीको पोलहरू पनि थिए सडकको बिचमा नै खानेपानीको पाइपलाइनहरू थियो। अब ती सबै अहिले चाहिँ हामी 50 मिटर बाहिर चाहिँ सिफ्ट गरिसकेका छौँ। अहिले चाहिँ कतै पनि अब यो मुआब्जाको कुराहरू अथवा साइड क्लियरेन्स गर्ने कुराहरुमा अलिकति अब स्वयम्भूमा चाहिँ हाम्रो क्लियर भएन। स्वयम्भू चाहिँ अब नेसनल उसमै त्यसमा चाहिँ अब डिजाइनमै हामी कम्प्रोमाइज गर्ने भन्ने छ। एकातिर यसरी वर्षौंदेखि चक्रपथ विस्तारको काम अल्पत्र छ तिर बनेको चिल्लो बाटोमा डोजर लगाएर पिचमाथि पिच गरिँदैछ अर्थात् चाहिने ठाउँमा बजेट छैन नचाहिने ठाउँमा बजेट स्वाहा बनाइराखिएको छ। एकातिर बनाउनै पर्ने चक्रपथ अलपत्र छ अर्कोतिर विश्व बैंकले ऋण दियो भन्दै हुँदा खाँदाको चिल्लो सडक खनिएको छ अनि देश टाट नपल्टिए के हुन्छ? प्रश्न गलत ठाउँका लागि ऋण लियो भन्ने मात्रै होइन त्यही ऋणमा कमिसनको खेल भयो भन्ने पनि हो। गलत काम 3 वर्ष अघि भएको थियो कि अहिले हुँदैछ, यसको जवाब खोजिनु पर्छ र अनुसन्धान हुनै पर्छ। 3 वर्ष अघि 34 करोड खर्च गरेर बनाएको यो सडक के बेकामे थियो? थियो भने तत्कालीन सडक विस्तारका हाकिमहरूलाई भ्रष्टाचारको मुद्दा चलाइयोस्, होइन भने अहिले हुँदा खाँदाको सडक भत्काउन लगाउने सडक डिभिजन काठमाडौँका कर्मचारीमाथि अनुसन्धान गरियोस्। देश आर्थिक संकटबाट गुज्रिराखेका बेला यो स्तरको मनोमानी गर्ने छुट कसैलाई छैन। हाम्रो निरन्तर निगरानी र खबरदारी चलिरहनेछ। हौस् त आजलाई यति नै, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।